धरानमा क्रसफायर र इटालिका मोटो भित्राएका मितेरी सप्लायर्स एन्ड डेभलपर प्राइभेट लिमिटेडले 11 DT60 नामक इलेक्ट्रिक स्कुटर भित्राएको छ। यही असार 2 गते धरान 7 धनकुटे रोडमा रहेको मितेरी सप्लायर्समा पत्रकार सम्मेलन गरी धरानमा 11 DT60 इलेक्ट्रिक स्कुटर भित्रिएको जानकारी दिएको हो। क्लासिक व्हील्स एक्सपोर्ट एन्ड इम्पोर्ट प्रालीले नेपालमा ल्याएको उक्त स्कुटरको मूल्य 3,65,000 रुपियाँ तोकिएको छ। स्कुटरले सिङ्गल चार्जमा 350 किलोमिटरसम्म रेन्ज दिने क्लासिक व्हील्स एक्सपोर्ट एन्ड इम्पोर्ट प्रालीका मार्केटिङ हेड अनुराग बमले जानकारी दिएका छन्। स्कुटरको सबैभन्दा ठुलो विशेषता, सबैभन्दा हामीले फोकस गरेको कुरा चाहिँ रेन्ज हो। यो स्कुटरले एउटा सिङ्गल चार्जमा चाहिँ तपाईँहरूलाई 350 किलोमिटरको रेन्ज दिन्छ। यो कुरा चाहिँ कम्पनीले चाहिँ टेस्टिङ गरिसक्यो। त्यसै गरी हामीले चाहिँ विभिन्न संसारका दाजुभाइहरूलाई, यो ड्राइभर्सहरूलाई, उहाँहरूलाई पनि हामीले टेस्ट गर्नुको लागि, एउटा डकुमेन्टेसनहरू गर्नको लागि चाहिँ हामीले यो प्रोभाइड गरिसक्यौँ। सो तपाईँले सबै संसारहरूमा चाहिँ यो काठमाडौँदेखि चितवन गएको, अझै काठमाडौँदेखि धरान पनि आएको छ यो स्कुटर त्यस्तै 2 हप्ता अगाडि। सो यो कुरा सबै डकुमेन्टेड छ, युट्युबहरूदेखि लिएर फेसबुकदेखि लिएर सबैतिर चाहिँ तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ। उनका अनुसार 140 mm ग्राउन्ड क्लियरेन्स भएको उक्त स्कुटरमा इको, ड्राइभ र स्पोर्ट्स गरी 3 राइडिङ मोड रहेका छन्। स्कुटरमा चाहिँ 3 मोडहरू छन्। सो एउटा चाहिँ हाम्रो इको मोड, ड्राइभिङ मोड र स्पोर्ट्स मोड। सो यो सबै 3 मोडमा तपाईँहरूले छुट्टै पर्फर्मेन्स पाउनुहुन्छ। 350 किलोमिटर चाहिँ तपाईँको ड्राइभिङ मोड, सरी, इको मोडमा चाहिँ तपाईँले 350 किलोमिटर चाहिँ पाउनुहुन्छ भने ड्राइभिङ मोडमा जाँदाखेरि 280 किलोमिटर फोर स्लाइडली चाहिँ तपाईँको घट्छ पर्फर्मेन्स वाइज। त्यसै गरी स्पोर्ट्स मोडमा जाँदाखेरि 200 किलोमिटरको चाहिँ तपाईँले रेन्ज पाउनुहुन्छ। स्टार व्हाइट र मुन ग्रे रङमा उपलब्ध उक्त स्कुटरको ब्याट्री र मोटरमा वारेन्टी समेत रहेको बताइएको छ। सो वारेन्टीको कुरा गरौँ भने ब्याट्रीमा चाहिँ हामीले कम्पनीले चाहिँ तपाईँले 5 इयर्सको चाहिँ वारेन्टी दिइरहेको छ, अनि प्लस 1,00,000 किलोमिटर कि त 5 वर्ष कि त 1,00,000 किलोमिटरसम्म चाहिँ तपाईँले मजाले ब्याट्री वारेन्टी चाहिँ क्लेम गर्न पाउनुहुन्छ भने तपाईँको मोटरमा चाहिँ 1 इयर्सको चाहिँ वारेन्टी दिन्छ हाम्रो कम्पनीले। सो एनी केस तपाईँको मोटर बिग्रियो अथवा तपाईँको यो ब्याट्री बिग्रिन्छ भनेपछि कम्पनीले रिपेयरेबल छ भने चाहिँ रिपेयर गरिदिन्छ अथवा एक्सचेन्ज नै गरिदिन्छ तपाईँहरू। तपाईँको 0% छ, तपाईँको स्कुटर चाहिँ एकदमै 0%मा छ भने चाहिँ तपाईँको फुल चार्ज हुन्छ 8 घन्टा लाग्नुभयो। तपाईँको 20 हाम्रो यो एउटा रेड लाइन छ होइन, सो त्यो रेड लाइनसम्म छ भने चाहिँ तपाईँको 6 आवर्सको चार्ज हुन्छ तपाईँको स्कुटर। उनले स्कुटरमा 2000 वाटको मोटर भएकोले नेपालको पहाडी क्षेत्रमा समेत सहजै स्कुटर कुद्ने बताए। तपाईँको इलेक्ट्रिकल स्कुटर भइसकेपछि तपाईँको यो फरक पार्ने कुरा चाहिँ जस्तो पेट्रोलमा चाहिँ सिसीले पार्छ, हर्स पावरले पार्छ, तपाईँको इलेक्ट्रिकल स्कुटरमा चाहिँ तपाईँको मोटरको वाटेजले पार्छ। सो हाम्रो चाहिँ 2000 वाट भएको कारणले तपाईँले पहाडी एरियामा पनि मजाले चढ्न सक्नुहुन्छ। डबल पनि मजाले नै पार्छ। उनी स्कुटरको रिपेयरिङ र सेफ्टी फिचरको बारेमा यसो भन्छन्। कतिपय ब्रान्ड्सहरूले गर्दाखेरि चाहिँ कस्टमरको यो इलेक्ट्रिकल सेगमेन्टमा चाहिँ अलिकति नराम्रो एक्सपिरियन्स चाहिँ बसेको छ। सो हामी चाहिँ धेरै 2013 लगभग त्यस्तै 11-12 वर्ष भइसक्यो हामीले यो अटोमोटिभ इन्डस्ट्रीमा आएको, यो हाम्रो लागि नयाँ पनि प्रोडक्ट पनि होइन। सो यसको सर्भिस दिँदा चाहिँ हामीले एकदमै मजाले चाहिँ सिकिसक्यौँ। सो तपाईँलाई पार्ट्सको एभाइलेबिलिटी चाहिँ हामीले चाहिँ सधैँभरि नै दिनेछौँ। सो कुनै पनि पार्ट्सहरू तपाईँले मजाले चाहिँ पाउन सक्नुहुन्छ हाम्रो सबै डिस्ट्रिब्युटर्सहरूमा, सबै डिलरसिपहरूमा चाहिँ पाउनुहुन्छ। प्लस हाम्रो चाहिँ यो सर्भिसिङ चाहिँ तपाईँको लाइफ टाइम फ्री दिन्छौँ हामीले। हाम्रो अरू पेट्रोल भेहिकल्सहरू पनि हामीले लाइफ टाइम फ्री सर्भिसिङहरू दिएको छ। त्यसै गरी हाम्रो इलेक्ट्रिकल स्कुटरमा पनि तपाईँले सर्भिसिङको कुराहरू पनि तपाईँले लाइफ टाइम फ्री सर्भिसिङ पाउनुहुन्छ। पार्ट्सहरूको मात्रै तपाईँलाई कस्टिङ पर्छ, त्यो बाइकको कस्टिङ चाहिँ केही पनि पर्दैन। यो सेफ्टी फिचर्स भनेको चाहिँ हाम्रो कन्ट्रोलरले हो, मेन त्यो मेन इम्प्याक्टबाट चाहिँ हाम्रो कन्ट्रोलरले हुन्छ। मोटर र ब्याट्री बिचको रिलेसन चाहिँ कस्तो ब्यालेन्स गरिदिन्छ भनेर चाहिँ हाम्रो कन्ट्रोल चाहिँ एकदम राम्रो छ। प्लस यसमा एउटा एनिसिमको सिस्टम पनि छ जसले गर्दाखेरि चाहिँ तपाईँको यो केही सर्टेज अथवा केही भयो भने चाहिँ झ्याप्टो बन्द नै हुन्छ तपाईँको। अनि हामीले जुन चाहिँ 11 स्कुटर छ, यो स्कुटर चाहिँ एउटा राम्रै कम्पनी, चाइनाको वान अफ द मोस्ट बेस्ट सेलिङ कम्पनीले हो। उहाँहरूको यो मार्केट रिसर्च मेन फ्याक्ट्रीमा चाहिँ एकदम इन्भेस्ट गर्नुभएको छ उहाँ कम्पनीले। सो त्यसले गर्दाखेरि सेफ्टीको चाहिँ कुनै पनि कन्सर्न चाहिँ आउँदैन। उनले स्कुटर इएमआईमा समेत खरिद गर्न सकिने बताएका छन्। सो कस्टमरहरूलाई चाहिँ हामीले सजिलो बनाउनलाई चाहिँ हाम्रो हिमालयन ब्याङ्कसँग चाहिँ हामीले टाइअप गरेका छौँ।
जहाँ चाहिँ 50% डाउन पेमेन्ट 3 इयर्सको इएमआई पिरियड र 6.99% इन्ट्रेस्टमा चाहिँ तपाईँले यो स्कुटर चाहिँ पाउनुहुन्छ। सबै डकुमेन्ट्सहरू चाहिँ पुऱ्याउनु पऱ्यो होइन ब्याङ्क प्रोसिजरको लागि 6.99 यो चाहिँ हाम्रो क्रेडिट कार्ड थ्रुबाट चाहिँ हुन्छ। यो चाहिँ हाम्रो इन्ट्रेस्ट रेट चाहिँ हाम्रो क्रेडिट कार्डको इन्ट्रेस्ट चाहिँ तपाईँले लाग्छ। यसको चाहिँ क्रेडिट कार्ड फेसिलिटीबाट चाहिँ तपाईँले फाइनेन्स गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको फिक्स 6.99% मानिसहरूले इलेक्ट्रिक स्कुटर रोज्नुको मुख्य कारण बारे उनी यसो भन्छन्। किन चाहिँ इलेक्ट्रिकल स्कुटर चाहिँ नेपाली मार्केटमा चाहिँ अहिलेको लागि इम्पोर्टेन्स दिइरहेको छ, इम्पोर्टेन्स भइरहेको छ भनेर मार्केट रिसर्च गर्दाखेरि हामीले पाएको कुराहरू चाहिँ तपाईँको सस्टेनेबिलिटीको कुराहरू कति रेन्ज दिन्छ, लङ टर्ममा कति कस्ट सेभिङ गर्छ भन्ने कुराहरू चाहिँ मान्छेहरूले बुझ्नु भएको छ। अहिलेको समयमा मोबिलिटी ट्राफिकहरू बढ्दै गइरहेको छ, पेट्रोल बाइकहरू भन्छ यो इलेक्ट्रिकल बाइकहरू चलाउन चाहिँ सजिलो भएको कारणले चाहिँ मान्छेहरूलाई चाहिँ इलेक्ट्रिकल हाम्रो कन्ज्युमर्सहरूलाई चाहिँ इलेक्ट्रिकल स्कुटरमा चाहिँ रुचि बढेको छ। सो इनोभेसन पेट्रोलको इनोभेसनभन्दा अहिले इलेक्ट्रिकल इनोभेसन हाम्रो मोबाइल फोन्स हाम्रो टेलिभिजन गरी जस्तै त्यस्तै गरी हाम्रो अटोमोटिभ सेक्टरमा पनि धेरैभन्दा धेरै इनोभेसन्सहरू आएको छ। 360 क्यामेराहरू देख्न सक्छौँ गाडीमा, नयाँ ब्याट्री टेक्नोलोजीहरू देख्न सक्छौँ, फङ्सन्सहरू देख्न सक्छौँ। सो इनोभेसनको कारणले पनि यो इलेक्ट्रिकल स्कुटरमा चाहिँ रुचि चाहिँ धेरै नै बढेको छ। अर्को भनेको इको फ्रेन्डलीनेस, अहिले चाहिँ मान्छेहरू चाहिँ अवेर हुनु भएको छ पोल्युसन इमिसन्सहरूको कारणले पनि मान्छेहरूलाई चाहिँ एउटा इलेक्ट्रिकल एउटा मोर सस्टेनेबल अप्सन्सहरूतिर चाहिँ जानु खोज्नु भइरहेको छ। र अप्सन्स सिम्पल प्राइस रेन्जमा चाहिँ आउँछ इलेक्ट्रिक नेपाल जस्तो जलस्रोत र जलविद्युतको अपार सम्भावना भएको देशमा विद्युतीय सामग्री तथा सवारी साधन नै भविष्यमा एकमात्र विकल्पको रूपमा देखिन्छ। त्यसैले ग्यारो DT60 इलेक्ट्रिक स्कुटर चढी तपाईँ पनि इलेक्ट्रिक व्हीकलले ल्याइरहेको युगान्तकारी क्रान्तिमा सहभागी बन्ने कि।